आज कुरा गरौँ स्फियरको बारेमा। इक्वेसन अफ द स्फियर सेन्टर एट 0,0,0 एन्ड रेडियस आर भएको स्फियरको इक्वेसन के हुन्छ? एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर इक्वल टु आर स्क्वायर हुन्छ। इक्वेसन अफ स्फियर सेन्टर एट द अल्फा बीटा गामा एन्ड द रेडियस आर भएको स्फियरको इक्वेसन के हुन्छ? एक्स माइनस अल्फा स्क्वायर प्लस वाई माइनस बीटा स्क्वायर प्लस जेड माइनस गामा स्क्वायर इक्वल टु आर स्क्वायर हुन्छ। र इक्वेसन अफ द स्फियर when its two ends of diameter are x1 y1 z1 and x2 y2 z2 भएको बेलामा इक्वेसन अफ स्फियर भनेको के हुन्छ? x माइनस x1 इन्टु x माइनस x2 प्लस y माइनस y1 इन्टु y माइनस y2 प्लस z माइनस z1 इन्टु z माइनस z2 इक्वल टु 0 हुन्छ। अब कुरा गरौँ जनरल इक्वेसन अफ स्फियरको बारेमा। र जनरल इक्वेसन अफ स्फियर भनेको के हुन्छ भने एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर प्लस 2ux प्लस 2vy प्लस 2wz प्लस d इक्वल टु 0 हुन्छ। एन्ड वेयर u v w एन्ड d भनेको के हो? कन्स्ट्यान्ट हो। एन्ड सेन्टर भनेको के हुन्छ? माइनस u माइनस v माइनस w र रेडियस भनेको अन्डर रुट u स्क्वायर प्लस v स्क्वायर प्लस w स्क्वायर माइनस डी हुन्छ। र यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, सो यसलाई नोट गर्नु होला। अब कुरा गरौँ इक्वेसन अफ द सर्कल इज गिभन बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर प्लस 2ux प्लस 2vy प्लस 2wz प्लस डी इक्वल टु 0 कमा ax प्लस by प्लस cz प्लस डी इक्वल टु 0। स्फियर कमा प्लेन भनेको इक्वेसन अफ द सर्कल हुन्छ। यहाँ मैले फिगर पनि देखाएको छु। यो ठुलो भनेको यो स्फियर हो एन्ड यो भनेको प्लेन हो। यो भनेको जस्ट के हो भने एउटा स्याउ छ, त्यसलाई चाहिँ हामीले चक्कुले बिचमा काट्यौँ भने त्यो बिचको भागमा चाहिँ के हुन्छ? एउटा सर्कल देखिन्छ नि, हो त्यही सर्कल भनेको यो सर्कल हो। र यो सर्कलको इक्वेसन भनेको के हुँदो रहेछ? स्फियरको इक्वेसन कमा प्लेनको इक्वेसन हुँदो रहेछ। र यो ठुलो आर भनेको यो स्फियरको रेडियस हो र यो सानो आर भनेको के हो? यो सर्कलको रेडियस हो। र यो सी भनेको चाहिँ सर्कलको सेन्टर हो र एस भनेको स्फियरको सेन्टर हो। र यो स्फियर र सर्कलको सेन्टर चाहिँ जहिले पनि नर्मल हुन्छ एकअर्कासँग। मतलब यो दुईटा चाहिँ यो दुईटामा खिचेको लाइन के हुन्छ? परपेन्डिकुलर हुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। अब कुरा गरौँ ग्रेड सर्कलको बारेमा। ग्रेड सर्कल भनेको के हो भने जब चाहिँ रेडियस अफ सर्कल र रेडियस अफ स्फियर चाहिँ बराबर हुन्छ, द्याट मिन्स दि सेन्टर अफ दि सर्कल इज कोइन्साइड विथ सेन्टर अफ दि स्फियर। सो यो कन्डिसनको सर्कललाई नै हामी के भन्छौँ? ग्रेड सर्कल भन्छौँ। अब जाउँ प्रब्लमतिर। फर्स्ट प्रब्लम छ फाइन्ड द इक्वेसन अफ स्फियर विच पासेस थ्रु द पोइन्ट 1, -3, 4, 1, -5, 2, 1, -3, 0 एन्ड सेन्टर लाई अन द प्लेन x प्लस वाई प्लस जेड इक्वल टु 0। सो यसको सोल्युसनको लागि हामीलाई जनरल इक्वेसन अफ द स्फियर भनेको के छ? एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर प्लस 2ux प्लस 2vy प्लस 2wz प्लस डी इक्वल टु 0 छ। अब एट पोइन्ट 1, -3, 4 मा हेरौँ। यो भनेको के हुन्छ? 1 स्क्वायर प्लस -3 स्क्वायर प्लस 4 स्क्वायर प्लस 2 इन्टु 1 इन्टु u भनेको 2u माइनस दिस इज 6b प्लस 8w प्लस d इक्वल टु 0। सो यो भनेको कति भयो? यो 16, यो 9, 25, 26 भयो। 2u माइनस 6b प्लस 8w प्लस d प्लस 26 इक्वल टु 0। यसलाई इक्वेसन नम्बर 1 भनिदियो। त्यस्तै एट पोइन्ट 1, -5, 2 मा पनि हेरौँ। 1 स्क्वायर प्लस -5 स्क्वायर प्लस 2 स्क्वायर दिस इज प्लस 2u माइनस 10v प्लस 4w प्लस d इक्वल टु 0। सो दिस इज 25, this is 30 plus 2u minus 10v plus 4w plus d is equal to 0. So 2u minus 10v plus 4w plus d plus 30 is equal to 0. यसलाई इक्वेसन नम्बर 2 भनिदियो। Also at point 1, -3, 0 मा पनि हेरौँ। 1 स्क्वायर प्लस -3 स्क्वायर प्लस 0 स्क्वायर प्लस 2 इन्टु 1 भनेको 2u
माइनस 6b प्लस 0 प्लस डी इक्वल टू 0. सो यो भनेको 9 प्लस 1 10 2u माइनस 6b प्लस डी प्लस 10 इक्वल टू 0. यसलाई इक्वेसन नम्बर 3 भनिदियो. नाउ अब यो इक्वेसन यो डी भन्ने टर्म हटाउँ सुरुमा. सो फर्स्ट इक्वेसनबाट सेकेन्ड इक्वेसन सबट्र्याक्ट गरौँ. 2u माइनस 6b प्लस 8w प्लस d प्लस 26 2u माइनस 10b प्लस 4w प्लस d प्लस 30. सो सबट्र्याक्ट गरौँ यसलाई. यो माइनस हुन्छ, यो प्लस, यो माइनस माइनस माइनस. सो दिस इज क्यान्सल आउट and this is 4b, this is plus 4w, this is cancel out, minus 4 is equal to 0. So b plus w minus 1 is equal to 0. So b is equal to के भयो 1 minus w भयो. यसलाई इक्वेसन 4 भनिदियो. अल्सो फेरि यो फर्स्टबाट थर्ड घटाउँदा के हुन्छ 2u माइनस 6b प्लस 8w प्लस d प्लस 26 इक्वल टू 0. अल्सो 2u माइनस 6b प्लस d प्लस 10 इक्वल टू 0 छ. सो यो माइनस हुने भयो, यो प्लस हुने भयो, यो माइनस, यो क्यान्सल भयो, यो पनि क्यान्सल भयो. सो यो dd पनि काट्यो भनेपछि यहाँबाट w को भ्यालु आउँदो रहेछ 8w इक्वल माइनस यो भनेको छ 16 इक्वल टू 0 आयो. सो 8w इक्वल टू 16 आयो. सो w भनेको कति आयो 2 आयो. एन्ड b भनेको कति आयो 1 माइनस 2 भनेको कति आयो माइनस 1 आयो. अल्सो अब क्वेसनले के भनेको छ भने सेन्टर लाई अन द प्लेन x प्लस y प्लस z इक्वल टू 0. यो स्पियरको सेन्टर भनेको के हो माइनस u कमा माइनस v कमा माइनस w. स्पियरको सेन्टर जुन छ त्यो चाहिँ यो प्लेनमा लाइ गर्छ भनेपछि के हुने भयो इक्वेसन माइनस u माइनस b माइनस w इक्वल टू 0 हुने भयो. सो यहाँबाट u भनेको कति हुने भयो माइनस b माइनस w हुने भयो. सो यो भनेको माइनस b भनेपछि दिस इज 1 माइनस 2 हुने भयो. सो यो भनेको माइनस 1 नै हुने भयो. सो वी गेट u भनेको कति आयो माइनस 1 आयो, v भनेको नि कति आयो माइनस 1 आयो र w भनेको कति आयो 2 आयो. सो अब इक्वेसन अफ स्पियर के हुन्छ यसमा लगेर सबै भ्यालु पुट गर्दाखेरि एन्ड d पनि निकालौँ साँच्चै. d भनेको कति हुन्छ इक्वेसन थर्डबाट हेरौँ 2u माइनस 6b प्लस d प्लस 10 इक्वल टू 0 छ. सो 2 इन्टु माइनस 1 माइनस 6 इन्टु माइनस 1 प्लस d प्लस 10 इक्वल टू 0 हुने भयो. सो माइनस 2 प्लस 6 प्लस 10 प्लस 10 सरी d प्लस 10 इक्वल टू 0 हुने भयो. सो d भनेको दिस इज 16 माइनस 2 भनेको माइनस 14 आयो. सो इक्वेसन अफ स्क्वायर के हुन्छ अब एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर u भनेको माइनस 2 छ माइनस 1 छ माइनस 2x हुने भयो. v भनेको नि माइनस 1 छ माइनस 2y हुने भयो र w भनेको चाहिँ 2 छ भनेपछि 4w माइनस 14 इक्वल टू 0 सरी 4z. So this is the required equation of the sphere. So next question हेरौँ. Next question छ a sphere of radius k passes through the origin and mid axis at ABC. Prove that the centroid of the triangle ABC lies on the sphere 9x square plus y square plus z square is equal to 4k square. So यो क्वेसनले के भनेको छ भने माने यो x एक्सिस हो यो y एक्सिस हो एन्ड यो z एक्सिस हो. अब यहाँ एउटा ट्रायंगल छ अरे सबैमा पर्ने के यसलाई a पोइन्ट भन्ने मलाई b पोइन्ट भन्ने यसलाई c पोइन्ट भन्ने अनि यो ओरिजिन o छ र यसको कोअर्डिनेट सपोर्ट गरौँ a, 0, 0 यसको सपोर्ट गरौँ 0, b, 0 एन्ड यसको सपोर्ट गरौँ 0, 0, c एन्ड ओरिजिन o भनेको त के भयो 0, 0, 0 नै भयो. अब यसको सेन्ट्रोइड कतै छ रे अल्फा, बीटा, गामा छ भनेर सपोज गरौँ ल. अब हामीले थाहा छ इक्वेसन अफ द स्फियर भनेको के हुन्छ x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर प्लस
2ux प्लस 2vy प्लस 2wz प्लस डी इक्वल टू 0 हुन्छ। यसले अनुबन्धित। अब यो स्फियर कहाँबाट पास हुन्छ? यो ओ भन्ने पोइन्टबाट पास हुन्छ, ए भन्ने पोइन्टबाट पास हुन्छ, बी भन्ने पोइन्टबाट पास हुन्छ र सी भन्ने पोइन्टबाट पनि पास हुन्छ। सो ओबाट पास हुँदाखेरि के हुन्छ? 0,0,0बाट पास हुँदाखेरि के हुन्छ? यो पनि 0 हुने भयो, 0 0 0 0 0। सो डी इक्वल टू के आउने भयो? 0 आउने भयो। अब ए 0,0बाट पास हुँदाखेरि के हुने भयो? ए स्क्वायर प्लस ए भनेको 0 भयो, यो पनि 0 भयो। यो 2ua प्लस अरू सबै 0 0 प्लस डी भनेको पनि 0 इक्वल टू 0 हुने भयो। सो ए स्क्वायर प्लस 2ua इक्वल टू 0 आयो। सो ए क्यान्सल आउट। सो ए भनेको कति आयो? -2u आयो। एन्ड यु भनेको के आयो? -a/2 आयो। अल्सो यो बी 0,0बाट पनि पास हुन्छ। सो यहाँबाट के आउँछ? बी स्क्वायर प्लस 2vb इक्वल टू 0 आउँछ। सो दिस इम्प्लाइज बी इक्वल टू फेरि के आउँछ? -b/2 आउँछ। सिमिलरली यो सी 0,0,cबाट पनि पास हुन्छ। सो यहाँबाट सी स्क्वायर प्लस 2wc इक्वल टू 0 आउँछ। सो यहाँबाट w भनेको पनि के आउँछ? -c/2 आउँछ। ओके, सो यति आइसकेपछि अब हामीलाई के भनेको छ? द स्पियर अफ रेडियस के, यसको रेडियस भनेको के दिएको छ। सो रेडियस अफ स्पियर भनेको के हुन्छ? मैले भनेको थिएँ यु स्क्वायर प्लस बी स्क्वायर प्लस डब्लु स्क्वायर माइनस डी हुन्छ। सो के भनेको के हुने भयो? अन्डर रुट a/2 -a/2 स्क्वायर प्लस -b/2 स्क्वायर प्लस -c/2 स्क्वायर माइनस डी भनेको फेरि 0 छ। सो यो भनेको a स्क्वायर बाई 4 प्लस b स्क्वायर बाई 4 प्लस c स्क्वायर बाई 4 अन्डर रुट। सो के स्क्वायर भनेको के आउने भयो? ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर बाई 4 आउने भयो। सो 4 के स्क्वायर भनेको ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर आउने भयो। अब अल्फा भनेको के हुन्छ? 0 प्लस 0 प्लस a/3 हो। सो ए भनेको के हुने रहेछ? 3 अल्फा हुने रहेछ। अल्सो बी भनेको के हुन्छ? बी भनेको फेरि के हुन्छ? 3 बीटा हुन्छ। र सी भनेको पनि के हुन्छ? 3 गामा हुन्छ। सो एबिसीको भ्यालु यसमा लगाएर पुट गरौँ। 4k स्क्वायर इक्वल टू 3 अल्फा स्क्वायर प्लस 3 बीटा स्क्वायर प्लस 3 गामा स्क्वायर। सो 4k स्क्वायर इक्वल टू 9 अल्फा स्क्वायर प्लस बीटा स्क्वायर प्लस गामा स्क्वायर। सो द लोकस अफ द सेन्ट्रोइड इज 4k स्क्वायर इक्वल टू 9। अब अल्फा बीटा गामालाई लोकस भनेपछि एक्स वाई र जेडलाई रिप्लेस गरौँ। सो यो नै हाम्रो के थियो? इक्वेसन अफ दि सो यो नै हाम्रो प्रुभ गर्ने कन्डिसन थियो। सो अब कुरा गरौँ बोर्डमा एकदम धेरैपल्ट सोधेको क्वेसन। फाइन्ड द इक्वेसन अफ द स्फियर विच पासेस थ्रु द सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल टू 4, जेड इक्वल टू 0 एन्ड इट कट बाई द प्लेन एक्स प्लस 2y प्लस 2z इक्वल टू 0 इज अ सर्कल अफ अ रेडियस 3। सो गिभन के छ? हामीलाई सर्कल दिएको छ एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल टू 4, जेड इक्वल टू 0 दिएको छ। एन्ड रेडियस अफ दि सर्कल पनि दिएको छ, स्मल आर भनेको 3 दिएको छ। एन्ड उनको प्लेन दिएको छ, कट गरेको प्लेन कति दिएको छ? एक्स प्लस 2y प्लस 2z इक्वल टू 0 दिएको छ। फर्स्टमा फिगर ड्र गरौँ। मानौ यो स्फियर हो एन्ड प्लेन छ। सपोज दिस इज अ सर्कल, यहाँभित्रको सर्कल छ। ओके, यो सर्कलको सेन्टर सी छ एन्ड यो स्फियरको सेन्टर एस छ र यो रेडियस आर एन्ड स्फियरको रेडियस क्यापिटल आर छ। एन्ड यो सिएस भनेको परपेन्डिकुलर डिस्टेन्स हो। सो परपेन्डिकुलर यो दुईटा मैले नर्मल हुन्छ भनेको थिएँ सेन्टर। सो यो परपेन्डिकुलर डिस्टेन्स भयो। एन्ड यसको इक्वेसन कति दिएको छ? 2x प्लस 2y प्लस 2z इक्वल टू 0 दिएको छ। हामीलाई यो स्फियरको इक्वेसन फाइन्ड गर भनेको छ। अब सोलुसनतिर जाउँ। दिस इक्वेसन अफ स्फियर
which passes through the circle x square plus y square is equal to 4, z is equal to 0 भनेको के हुन्छ x square plus y square minus 4 plus lambda z is equal to 0 हुन्छ। यसलाई इक्वेसन फर्स्ट भनौं। Now comparing this equation with x square plus y square plus z square plus 2ux plus 2vy plus 2wz plus d is equal to 0 we get के हुन्छ u भनेको कति आउँछ 0 आउँछ, v भनेको नि 0 आउँछ र w भनेको चाहिँ कति आउँछ ल्याम्डा आउँछ एन्ड d पनि चाहिन्छ, d भनेको कति आउँछ -4 आउँछ। अब स्फियरको रेडियस भनेको के हुन्छ अंडर रुट u स्क्वायर प्लस v स्क्वायर प्लस w स्क्वायर माइनस d हुन्छ। सो r भनेको के आउने भयो अंडर रुट u भनेको 0 छ, v भनेको 0 छ, w भनेको ल्याम्डा स्क्वायर ल्याम्डा बाई 2 हुन्छ, सरी ल्याम्डा स्क्वायर प्लस ल्याम्डा स्क्वायर बाई 4 प्लस 4 हुन्छ। न फ्रम दिस फिगर यो परपेन्डिकुलर डिस्टेन्स cs भनेको फेरि के हुन्छ परपेन्डिकुलर डिस्टेन्स cs भनेको के हुन्छ cs भनेको x प्लस 2y प्लस 2z अपन 2 अंडर 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 2 स्क्वायर हुन्छ। एन्ड यो फेरि कहाँबाट पास हुन्छ स्फियरको सेन्टर भनेको कति हुन्छ -u, -v, -w हुन्छ। सो यो भनेको कति हुने भयो 0, 0, माइनस ल्याम्डा बाई 2 बाट पास हुन्छ। सो यो भनेको cs भनेको कति आउने भयो भनेको 0 प्लस 0 भनेको माइनस ल्याम्डा अपन अंडर रुट दिस इज 9 मोडुलसमा। सो cs भनेको कति आउने भयो ल्याम्डा बाई 3 आउने भयो। सो यो फिगरबाट हेर्दाखेरि r भनेको के हुने भयो रुट अंडर cs को स्क्वायर प्लस r स्क्वायर हुने भयो। सो r भनेको हामीले कति फाइन्ड गरेका छौं ल्याम्डा स्क्वायर बाई 4 प्लस 4 अंडर रुट होल स्क्वायर इज इक्वल टु के हुने भयो cs भनेको ल्याम्डा स्क्वायर बाई 9 प्लस दिस इज 9 हुने भयो। सो ल्याम्डा स्क्वायर प्लस 4 इज इक्वल टु ल्याम्डा स्क्वायर बाई 9 प्लस 9 हुने भयो। सो दिस इज ल्याम्डा स्क्वायर बाई 4 माइनस ल्याम्डा स्क्वायर बाई 9 इज इक्वल टु 5 हुने भयो। एन्ड दिस इज 9 ल्याम्डा स्क्वायर माइनस 4 ल्याम्डा स्क्वायर बाई 36 इज इक्वल टु 5 हुने भयो। सो 5 ल्याम्डा स्क्वायर इज इक्वल टु 36 इन्टु 5 हुने भयो। यो 5 क्यान्सल आयो। सो ल्याम्डा भनेको कति आयो +-6 आयो। सो आवर रिक्वायर्ड इक्वेसन अफ द प्लेन भनेको कति हुने भयो x स्क्वायर प्लस y स्क्वायर माइनस 4 प्लस -6 z इज इक्वल टु 0। सो यो नै हाम्रो रिक्वायर्ड आन्सर हो। अब कुरा गरौँ नेक्स्ट क्वेसनको बारेमा। नेक्स्ट क्वेसन छ फाइन्ड द इक्वेसन अफ स्फियर पासिङ थ्रु द पोइन्ट 1, 0, 0, 0, 1, 0 एन्ड 0, 0, 1 एन्ड इट्स रेडियस एज स्मल एज पोसिबल। सोलुसनमा हेरौँ। फर्स्टमा जेनरल इक्वेसन अफ स्फियरको के हुन्छ x स्क्वायर प्लस y स्क्वायर प्लस 2ux प्लस 2vy प्लस 2wz इक्वल प्लस d इक्वल टु 0 हुन्छ। अब यो हरेक पोइन्टमा हेरौँ 1 राखौँ। 1 राख्दाखेरि के हुन्छ 1 प्लस 2u प्लस d इक्वल टु 0 हुन्छ। सो 2u भनेको कति आउने भयो -d -1 आउने भयो। सो e भनेको -d -1, 2 आउँछ। त्यस्तै 0, 1, 0 राख्दाखेरि v भनेको नि -d, -1, 2 नै आउँछ र w भनेको नि कति आउँछ -d -1, 2 नै आउँछ। सो अब रेडियस अफ द स्फियर भनेको के हुन्छ अंडर रुट u स्क्वायर प्लस v स्क्वायर प्लस w स्क्वायर माइनस d आउँछ। सो यो भनेको -d -1/2 को होल स्क्वायर 3 गरिदिउँ किनकि सबै सेम छ -d। सो यो भनेको 3/4 d + 1 स्क्वायर भन्ने नि भयो माइनस
डी हुने भयो आर स्क्वायर भनेको। अब के भनेको छ रेडियस इज एज स्मल एज पोसिबल। सो एज स्मल एज पोसिबल भन्नको लागि के गरौँ सुरुमा यसलाई दुवैतिर डिफ्रेन्सिएट गरौँ। सो दुवैतिर डिफ्रेन्सिएट गरेपछि यतापट्टिको हामीलाई चाहिँदैन, यतापट्टिको रिलेसन मात्रै चाहिने हो। सो त्यसलाई हामीले आर स्क्वायर ड्यास लेखिदिउँ, यो डिफ्रेन्सिएट गर्न झ्याउ हुन्छ। सो यो 3/4 इन्टु 2 डी प्लस 1 माइनस 1 हुने भयो। सो यो भनेको कति हुने भयो 6/4 डी प्लस 1 माइनस 1 आयो। यसलाई फेरि डिफ्रेन्सिएट गरौँ, डबल ड्यास भनेको कति हुने भयो 6/4, यो भनेको 3/2 हो, यो ग्रेटर देन 0 भयो। सो द आरको भ्यालु कहिले चाहिँ स्मल हुन्छ जब चाहिँ 6/4 डी प्लस 1 माइनस 1 इक्वल टु कति हुन्छ 0 हुन्छ। सो आर इज स्मल when 6/4 d plus 1 minus 1 is equal to 0. So 6/4 d plus 1 is equal to 1 भयो। सो d plus 1 भनेको कति भयो 2/3 भयो। सो d भनेको 2/3 माइनस 1 भयो, यो भनेको माइनस 1/3 आयो। सो माथिबाट हामीले u भनेको कति फाइन्ड गर्यौँ, u भनेको कति हुन्छ माइनस d माइनस 1/2 हुन्छ। सो यो भनेको 1/3 माइनस 1/2 हुन्छ। सो यो भने माइनस 3/6 हुन्छ। सो माइनस 2/6 हुन्छ, यो भनेको माइनस 1/3 हुँदो रहेछ। सो u कमा b कमा w भनेको कति आउँदो रहेछ माइनस 1/3 नै आउँदो रहेछ। सो अब इक्वेसन अफ द स्फियर भनेको के हुने भयो x स्क्वायर प्लस y स्क्वायर माइनस 2/3x माइनस 2/3y माइनस 2/3 z माइनस 1/3 इक्वल टु 0 आउनु भयो। सो 3x स्क्वायर प्लस 3y स्क्वायर प्लस 3z स्क्वायर प्लस z स्क्वायर छुट्टै छ माइनस 2x माइनस 2y माइनस 2z माइनस 1 इक्वल टु 0 इज अ रिक्वायर्ड इक्वेसन अफ द स्फियर। सो अब कुरा गरौँ नेक्स्ट क्वेसनको बारेमा। क्वेसन छ फाइन्ड द इक्वेसन अफ द स्फियर ह्याभिङ सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर माइनस 9 इक्वल टु 0 कमा एक्स माइनस 2y प्लस 2z इक्वल टु 5 एज अ ग्रेट सर्कल। सो ग्रेट सर्कलको कुरामा मैले के हुन्छ भनेको थिएँ रेडियस अफ द सर्कल इज इक्वल टु रेडियस अफ द के हुन्छ स्फियर हुन्छ। नाउ द इक्वेसन अफ द स्फियर भनेको के हुन्छ स्फियर भनेको के हुन्छ एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर माइनस 9 प्लस ल्याम्डा एक्स माइनस 2y प्लस 2z माइनस 5 इक्वल टु 0 हुन्छ वेयर ल्याम्डा इज अ सम स्केलर। सो एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर प्लस ल्याम्डा एक्स माइनस 2 ल्याम्डा वाई प्लस 2 ल्याम्डा जेड माइनस 9 माइनस 5 ल्याम्डा इक्वल टु 0 हुन्छ। नाउ कम्पेयरिङ दिस इक्वेसन with x square plus y square plus z square plus 2ux plus 2vy plus 2wz plus d is equal to 0 we get u भनेको के हुन्छ λ/2 हुन्छ, v भनेको के हुन्छ v भनेको कति माइनस ल्याम्डा हुने भयो एन्ड w भनेको कति हुने भयो ल्याम्डा नै हुने भयो एन्ड d पनि कति हुने भयो माइनस 9 माइनस 5 ल्याम्डा हुने भयो। नाउ अब सेन्टर भनेको के हुन्छ माइनस यु कमा माइनस बी कमा माइनस डब्लु हुन्छ। सो यो भनेको माइनस λ/2 कमा ल्याम्डा कमा माइनस ल्याम्डा हुने भयो एन्ड रेडियस भनेको के हुन्छ अन्डर रुट λ/2 स्क्वायर प्लस ल्याम्डा स्क्वायर प्लस माइनस ल्याम्डा स्क्वायर प्लस ल्याम्डा स्क्वायर माइनस 9 माइनस 5 ल्याम्डा। सो माइनस डी हुन्छ, सो यो दुईटा प्लस हुने भयो। सो भनेको अन्डर रुट ल्याम्डा स्क्वायर बाई 4 प्लस ल्याम्डा स्क्वायर प्लस ल्याम्डा स्क्वायर प्लस 9 प्लस 5 ल्याम्डा हुन्छ। सो यो भनेको 9 ल्याम्डा स्क्वायर बाई 4 प्लस 9 प्लस 5 ल्याम्डा हुन्छ। ग्रेट सर्कल भन्नुको अर्थ के हो यो के अरे सर्कलको रेडियस र स्फियरको रेडियस चाहिँ के हुन्छ सेम हुन्छ। सो रेडियस पनि सेम हुन्छ अनि अर्को सेन्टर पनि के हुन्छ
कोइन्साइड हुन्छ र सेन्टर कोइन्साइड भएपछि यो जुन हामीले फाइन्ड गरेको स्फियरको सेन्टर छ त्यो नै सर्कलको सेन्टर हुन्छ भनेको यो जुन सेन्टरको सेन्टर छ त्यो चाहिँ यो प्लेनबाट पास हुन्छ मतलब यो सेन्टर चाहिँ यो प्लेनमा लाई हुन्छ भनेपछि यो इक्वेसनले यो पोइन्टले यो इक्वेसनलाई के गर्नुपर्छ सेटिस्फाई गर्नुपर्छ सो माइनस ल्याम्डा बाई 2 माइनस 2 ल्याम्डा इक्वल टु कति हुनुभयो 5 हुने भयो जस्ट हामीले यो भ्यालुलाई यसमा राखिदिएको एन्ड यहाँबाट माइनस ल्याम्डा बाई 2 माइनस 4 ल्याम्डा इक्वल टु 5 हुने भयो सो यो माइनस ल्याम्डा माइनस 8 ल्याम्डा बाई 2 इक्वल टु 5 हुने भयो सो माइनस 9 ल्याम्डा इक्वल टु 10 हुने भयो सो ल्याम्डा भनेको कति हुने माइनस 9 बाई यसरी माइनस 10 बाई 9 आउने भयो अब यो ल्याम्डाको भ्यालु लगेर हामी यो इक्वेसनमा राखिदिन्छौँ एन्ड हाम्रो रिक्वायर्ड स्फियर आउँछ सो एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर माइनस 9 माइनस 10 बाई 9 एक्स माइनस 2y प्लस 2z माइनस 5 इक्वल टु 0 so this is 9x square plus 9y square plus 9z square minus 81 minus 10x plus 20y minus 20z plus 50 is equal to 0 आउने भयो so this is 9x square plus 9y square plus 9z square minus 10x plus 20y minus 20z minus 31 is equal to 0 which is the required equation of the sphere अब यसको यसमा रेडियस सोध्यो भने यो ल्याम्डाको भ्यालु यो यसमा लगेर पुट गर्यो भने यसको रेडियस पनि आउँछ रेडियस अहिले सोधेको छैन सो यो नै हाम्रो रिक्वायर्ड इक्वेसन हो यो पनि एकदम इम्पोर्टेन्ट छ अब कुरा गरौँ नेक्स्ट क्वेसनको बारेमा नेक्स्ट क्वेसन छ find the equation of the circle on the sphere x square plus y square plus z square is equal to 49 whose center is 2, -1, 3 छ अहिलेसम्म हामीले जति पनि क्वेसन गर्यौं त्यसमा चाहिँ के सोधेको छ इक्वेसन अफ द स्फियर सोधेको छ तर यो क्वेसनमा के सोधेको छ इक्वेसन अफ द सर्कल सोधेको छ सो यसको लागि फिगर बनाएन भने धेरै कन्फ्युजन हुन्छ सो फिगर ड्रा गरौँ सुरुमा यो स्फियर छ एन्ड यो प्लेन छ एन्ड यो सर्कल छ सर्कलको सेन्टर सी भनौं अनि स्फियरको सेन्टर एस भनौं यो जहिले पनि के हुन्छ परपेन्डिकुलर हुन्छ अब हामीले यो स्फियरको सेन्टर सरी यो सर्कलको सेन्टर एस भनेको कति दिएको छ 2, -1, 3 दिएको छ अनि स्फियरको इक्वेसन भनेको कति दिएको छ x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर इक्वल टु 49 हुन्छ सो यहाँबाट स्फियरको सेन्टर भनेको के हुन्छ 0, 0, 0 हुन्छ मैले भनेको थिएँ ओरिजिनबाट पास हुँदाको इक्वेसन के हुन्छ x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर इक्वल टु r स्क्वायर हुन्छ भनेको थिएँ एन्ड यो हुन्छ अब यो CS को डिरेक्सन रेशियो अफ CS भनेको के हुन्छ सिम्पली 2 - 0, -1 - 0, 3 - 0 हुन्छ यो भनेको 2, -1, 3 नै हुन्छ यसको डिरेक्सन रेशियो भनेको यो पोइन्टलाई p x, y, z भन्दियौ सो यो CP को इक्वेसन भनेको के हुन्छ यो CP जुन लाइन छ यसको इक्वेसन भनेको के हुन्छ a x - x1 प्लस b y - y1 प्लस c z - z1 इक्वल टु 0 हुन्छ एन्ड यो a x - x1 भनेको फेरि के हुन्छ यो c भन्ने पोइन्ट कति छ 2, -1, 3 छ सो x - 2 प्लस b y + 1 प्लस c z - 3 इक्वल टु 0 हुने भयो अब यो a b c भनेको फेरि के छ 2, -1, 3 छ यो डिरेक्सन रेशियो किनकि यो दुईटा परपेन्डिकुलर छ सो यो भनेको कति हुने भयो 2x - 2 - 1 y + 1 प्लस 3 z - 3 इक्वल टु 0 हुने भयो सो यो भनेको 2x - 4 - y - 1 प्लस 3z - 9 इक्वल टु 0 2x - y प्लस 3z - 14 इक्वल टु 0 इज आवर रिक्वायर्ड इक्वेसन अफ द प्लेन सो इक्वेसन अफ द सर्कल भनेको के हुन्छ
अफ द सर्कल भनेको के हुन्छ इक्वेसन अफ द स्पेयर कमा एक्स स्क्वायर प्लस जेड स्क्वायर माइनस 49 इक्वल टू 0 कमा 2x प्लस सरी माइनस y प्लस 3z माइनस 14 इक्वल टू 0 इज आवर रिक्वायर्ड आन्सर। सो अब नेक्स्ट क्वेसन छ फाइन्ड द सेन्टर एन्ड रेडियस अफ द सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर प्लस 12x माइनस 12y माइनस 16z प्लस 11 इक्वल टू 0 कमा 2x प्लस 2y प्लस z माइनस 17 इक्वल टू 0। सो सर्कल दिएको छ हामीलाई एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर प्लस 12x माइनस 12y माइनस 16z प्लस 11 इक्वल टू 0 कमा 2x प्लस 2y प्लस z माइनस 17 इक्वल टू 0 दिएको छ। सो फिगर ड्रा गर्नु सुरुमा यो प्लेनको इक्वेसन दिएको छ 2x प्लस 2y प्लस z माइनस 17 दिएको छ अनि स्पेयरको इक्वेसन दिएको छ एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर प्लस 12x माइनस 12y माइनस 16z प्लस 11 इक्वल टू 0 दिएको छ एन्ड सर्कल छ ल यो एस भयो यो सी भयो यसलाई जोइन गरौँ यो ठुलो आर यो सानो आर ओके यति भइसकेपछि सुरुमा हामी के गरौँ यो इक्वेसन स्पेयरको इक्वेसन जुन छ त्यसलाई चाहिँ एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर प्लस 2ux प्लस 2vy प्लस 2wz प्लस d इक्वल टू 0 सँग कम्पेयर गरेर u v w र d निकालौँ। सो u भनेको कति हुन्छ 6 भयो v भनेको -6 भयो र w भनेको नि -8 भयो एन्ड d भनेको कति भयो d भनेको 11 भयो। नाउ सेन्टर स्पेयरको सेन्टर s भनेको कति हुने भयो -6, 8 हुने भयो किनकि सेन्टर भनेको स्पेयरको -u, -b, -w हुन्छ। ओके एन्ड रेडियस भनेको कति हुने भयो स्पेयरको रेडियस r भनेको कति हुने अन्डर रुट u स्क्वायर प्लस b स्क्वायर प्लस w स्क्वायर माइनस d। सो दिस इज रुट अन्डर 6 स्क्वायर इज 36 प्लस 36 प्लस 64 माइनस 11 हुने भयो। सो यो भनेको 36 72 प्लस 64 माइनस 11 भने यो भनेको अन्डर रुट 125 हुने भयो। सो 5 आयो रेडियस अफ स्पेयर कति आयो 5 आयो। सो यो लाइन जुन सिएस छ सिएस चाहिँ के छ यो पेनसँग के छ परपेन्डिकुलर छ मतलब यो प्लेनमा खिचेको नर्मल भनेको सिएस हो। सो यसको डिरेक्सन रेसियो भनेको के हुने भयो 2, यो माथिबाट 2,1 हुने भयो एन्ड अब यो सिएसको यो एस भन्ने पोइन्ट फेरि कति छ एस भन्ने पोइन्ट भनेको सेन्टर अफ द स्पेयर हो। सो एस भनेको कति भयो सरी 6, -6,6,8 छ। सो इक्वेसन अफ द सिएस भनेको के हुने भयो x माइनस x प्लस 6/2 इक्वल टू y माइनस 6/2 इक्वल टू z माइनस 8/2 हुन्छ इक्वल टू के हुन्छ भनेर सपोज गरौँ। सो x भनेको कति आउने भयो 2k माइनस 6 आउने भयो y भनेको कति आउने भयो 2k प्लस 6 आउने भयो एन्ड z भनेको कति आउने दिस इज 1 k प्लस 8 आउने भयो। अब यो जुन x y र z भन्ने पोइन्ट जुन छ नि यो भनेको के हो यो c भन्ने पोइन्ट हो। c भन्ने पोइन्ट फेरि के गर्छ यो प्लेनमा लाइ गर्छ। सो प्लेनमा पर्छ भनेपछि के हुने भयो 2k माइनस 6 प्लस 2k प्लस 6 प्लस k प्लस 8 माइनस 17 इक्वल टू 0 आउने भयो। सो यो भनेको 4k माइनस 12 प्लस 4k प्लस 12 प्लस 8 minus this is 9 is equal to 0. So this is 9k minus 9 is equal to 0. So k भनेको 1 आयो। अब यो k को भ्यालु लगाएर यसमा पुट गर्दाखेरि x भनेको कति आयो -4 y भनेको कति आयो 8 आयो एन्ड z भनेको कति आयो 10 आयो। सो सेन्टर भनेको कति रहेछ -4, 8, 9 रहेछ 9 एन्ड रेडियस भनेको के हुन्छ अन्डर रुट यो दुईटाको डिस्टेन्स भनेको के हो रेडियस हो।
सो सी भन्ने पोइन्ट पनि थाहा छ, एस भन्ने पोइन्ट पनि थाहा छ। यो दुईटाबाट डिस्टेन्स फर्मुलाबाट हामीले आर निकाल्न सक्छौँ। सो यो नै यो क्वेसनको रिक्वायर्ड एन्सर हो। सो अब यहाँ केही क्वेसन छ एकदमै इम्पोर्टेन्टहरू छ, स्पियर क्वेसन एकदम धेरै हुन्छ क्या। सो यो क्वेसन हामीले गरिसक्यौँ। एन्ड अर्को क्वेसन छ, फाइन्ड द इक्वेसन अफ स्पियर विच पासेस थ्रु द पोइन्ट 1,2,3 एन्ड 2,3,4 एन्ड हेज अ सेन्टर अन द लाइन x इक्वल टु y इक्वल टु z भनेको छ। भनेको के होइन, सिम्पली हामीले के गर्छौँ, x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर प्लस 2ux प्लस 2by प्लस 2wz प्लस d इक्वल टु 0 गर्छौँ र यो दुईवटा पोइन्ट राखेर पनि दुईवटा इक्वेसन निकाल्छौँ। र क्वेसनले के भनेको छ भने अब यसको यो सेन्टर चाहिँ लाई अन द लाइन, यो लाइनमा चाहिँ यो सेन्टर लाई गर्छ भनेपछि के हुन्छ, यसको स्पियरको सेन्टर भनेको के हुन्छ, माइनस यू कमा माइनस बी कमा माइनस डब्लु हुन्छ। सो यो भनेको के हुने हो, माइनस यू इक्वल टु माइनस बी इक्वल टु माइनस डब्लु हुने भयो। सो यू इक्वल टु भी इक्वल टु डब्लु आउँछ। सो यसरी हामीले यू भी र डब्लुको भ्यालु फाइन गरेर यो इक्वेसनमा राखेपछि हामीलाई चाहिने स्पियरको इक्वेसन आउँछ। अब सेकेन्ड क्वेसन छ अ प्लेन पासेस थ्रु द पोइन्ट ए बी C and it cuts the axis of at A B C. Prove that the locus of the center of the sphere OA BC is x by A plus y by B plus z by C is equal to 2 हुन्छ भनेको छ। क्वेसन पनि के हो, मैले माथि गरेको एउटा क्वेसन जस्तै हो। सो यो पोइन्ट भयो, यसलाई ए कमा सरी सी 0,0,0 सी भनिदिउँ, यो बी 0,b,0 र यो ए कमा 0,0 भनिदिउँ, यो ओरिजिन भनौँ। ओरिजिनबाट पास हुन्छ भनेपछि के हुन्छ, एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर प्लस 2ux प्लस 2by प्लस 2wz प्लस डी इक्वल टु 0 हुन्छ। ओरिजिनबाट पास हुन्छ भनेपछि डी इक्वल टु कति हुन्छ, 0 हुन्छ। अब एबाट पनि पास गरौँ एन्ड बीबाट पनि पास गरौँ, सीबाट पनि पास गरौँ। सो एबाट पास हुँदाखेरि 2u इक्वल टु कति आउँछ, सो एबाट पास हुँदाखेरि के आउँछ, ए स्क्वायर इज प्लस 2u इक्वल टु 0 आउँछ। सो ए भनेको के कति हुने भयो, सरी यु भनेको कति हुने हो, माइनस ए बाई 2 हुन्छ। त्यस्तै भी भनेको पनि माइनस बी बाई 2 हुन्छ र सी भनेको कति हुन्छ, माइनस के हुन्छ, सी बाई 2 हुन्छ। अब इक्वेसन अफ द प्लेन इन इन्टरसेप्ट फर्म भनेको के हुन्छ, इन्टरसेप्ट फर्ममा चाहिँ के हुन्छ भनेको थियो मैले, एक्स बाई ए प्लस वाई बाई बी प्लस सी बाई सरी जेड बाई सी इक्वल टु कति हुन्छ, 1 हुन्छ भनेपछि अब ए र बी एक्स बाई ए भनेको कति छ, माइनस 2u प्लस वाई अपन माइनस 2 भी प्लस जेड अपन माइनस 2 सी इक्वल टु कति हुनुभयो, 1 हुनुभयो। सो एक्स बाई माइनस यू प्लस वाई बाई माइनस बी प्लस जेड बाई माइनस डब्लु इक्वल टु कति हुने भयो, 2 हुने भयो। अब माइनस डब्लु भनेको फेरि के हो, यो स्पियरको सेन्टर हो। सो यो आयो। अब फेरि के भनेको छ भने यो चाहिँ पोइन्ट कहाँबाट पास हुन्छ भनेको छ, एबिसीबाट पास हुन्छ भन्छ। सो यो भनेको ए बाई माइनस यू प्लस बी बाई माइनस बी प्लस सी बाई माइनस डब्लु इक्वल टु 2 आउने भयो। अब यसको यो यू माइनस बी र माइनस डब्लु भनेको फेरि के हो, यसको सेन्टर हो। सो यसको लोकस भनेको कति हुन्छ, ए बाई एक्स प्लस बी बाई वाई प्लस सी बाई जेड इक्वल टु 2 हुन्छ। सो यो नै हाम्रो रिक्वायर्ड एन्सर हो। यसलाई नै हामीलाई यही नै हामीले के गरेर प्रुभ गर भनेको छ। सो यो भयो होला। अब अर्को क्वेसन छ, फाइन्ड द इक्वेसन अफ द स्पियर विच पासेस थ्रु द पोइन्ट 0,-2,-4 2,-1,-1 एन्ड हुज सेन्टर लाई अन द 5y प्लस 2z इक्वल टु 0 इक्वल टु 2x माइनस 3y। सो यो पनि यही जस्तै हो, यो मैले माथि भनेको जस्तै हो। यसमा के गर्ने हो, एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर प्लस 2ux प्लस 2wy प्लस 2vy प्लस 2wz प्लस डी इक्वल टु 0 गर्ने र यो पोइन्ट राख्ने, यो पोइन्ट राख्ने र दुईवटा इक्वेसन निकाल्ने। अब फेरि यो सेन्टर भनेको के हुन्छ, माइनस यू कमा माइनस बी कमा माइनस डब्लु हुन्छ। सो यो इक्वेसनहरूको के हुने भयो, माइनस 5b माइनस 2w इक्वल टु 0 आउने भयो। अर्को इक्वेसन कति आउने भयो, माइनस 5u प्लस 3w इक्वल टु कति आउने भयो, 0 आउने भयो। यी चारवटा इक्वेसन सल्भ गरेर हामीले यु भी डब्लुको भ्यालु फाइन गर्ने एन्ड ल यसमा पुट गरिदिने एन्ड वी गेट आवर एन्सर। सो स्पियरबाट सोध्न सक्ने क्वेसन यति नै हो।